आजकल बजेट प्राइसमा नै स्मार्ट वाचेसहरू आउने भएकोले स्मार्ट वाचेसहरूको ट्रेन्ड चाहिँ बढेर गएको छ। तर फेरि बजेट स्मार्ट वाचेसहरूको डिजाइन चाहिँ राम्रो भए तापनि सफ्टवेयर र अरू एसेन्सियल हेल्थ र फिटनेस ट्र्याकिङ फिचर्सहरू चाहिँ एभरेज मात्रै हुन्छन्। सो तपाईँलाई लुक्सको सट्टामा स्मुथ सफ्टवेयर र रिलायबल एक्टिभिटी ट्र्याकिङ चाहिएको छ भने चाहिँ अझै पनि बजेट फिटनेस ब्यान्ड्स आर वर्थ इट जस्तो लाग्छ मलाई। सो आजको यो भिडियोमा चाहिँ म नेपालमा पाइने 10,000 मुनिका बेस्ट बजेट फिटनेस ब्यान्ड्सहरूको बारेमा डिस्कस गर्नेछु। ओके, हाम्रो लिस्टको सुरुमा छ Xiaomi स्मार्ट ब्यान्ड 7, जसलाई चाहिँ Mi Band 7 भनेर पनि चिनिन्छ। यो चाहिँ नेपालमा अफिसियली लन्च चाहिँ भइसकेको छैन, तर यसलाई थर्ड पार्टी भेन्डर्सहरूबाट तपाईँले 7,000 जतिमा किन्न सक्नुहुन्छ। एनिवे Mi Band 7 चाहिँ पुरानो Mi Bandsको जस्तै यस्तो खालको यो लाम्चो क्याप्सुल जस्तो डिजाइनमा आउँछ। अब यसको डिस्प्ले चाहिँ अलिकति सानो नै भएकोले यसमा टेक्स्ट र आइकन्स अनि एनिमेसन्सहरू जस्तो UI एलिमेन्ट्सहरू अलिकति कन्जेस्टेड नै देखिन्छ। तर फेरि अब धेरैजनालाई चाहिँ आजकलको स्मार्ट वाचेसहरू निकै भद्दा लाग्न सक्छ। सो तपाईँलाई पनि यस्तै स्लिम खालको वेयरेबल मनपर्छ भने Mi Band 7 तपाईँको लागि पर्फेक्ट हुनसक्छ। ओके, डिजाइन त भइहाल्यो। यसको हेल्थ र फिटनेस ट्र्याकिङ फिचर्सहरू पनि एकदमै रिलायबल छ। यहाँ तपाईँले हार्ट रेट, स्ट्रेस, स्लिपदेखि लिएर 24 आवर ब्लड अक्सिजन मोनिटरिङ एबिलिटी पाउनुहुन्छ। अनि फिटनेस ट्र्याकिङतर्फ पनि यहाँ सर्टेन इन्ट्रेस्टिङ फिचर्सहरू छन्, जस्तै कि तपाईँले आफ्नो साथीभाइसँग एक किसिमको कम्पिटिसन जस्तो बनाउन सक्नुहुन्छ। सो सँगसँगै वर्कआउट गर्न र स्कोर कम्पेयर गर्न सजिलो र रमाइलो हुन्छ। त्यसै गरी Mi Band 7 को पाई यानि कि पर्सनल एक्टिभिटी इन्डेक्स, ट्रेनिङ इफेक्ट एनालिसिस र रिकभर सेसन एनालिसिस जस्तो फिचर्सहरूले पनि तपाईँले रेगुलरली एक्सर्साइज गर्न तपाईँलाई मोटिभेट गर्छ। यसमा चाहिँ 110वटा स्पोर्ट्स मोड्स पनि अभाइलेबल छन् र यहाँ अटो वर्कआउट डिटेक्सन र अटो पजले पनि मजाले काम गर्छ। ओके, अब तपाईँलाई चाहिँ Mi Band 7 भन्दा हल्का मोडर्न देखिने फिटनेस ट्र्याकर चाहिएको छ भने Xiaomi को यो Redmi स्मार्ट ब्यान्ड प्रो पनि एउटा राम्रो चोइस हो। एक्चुअली यसलाई चाहिँ अब रिडिजाइन Mi Band 7 विथ सम एडिसनल फिचर्स पनि भन्दा फरक पर्दैन। तर अनफर्चुनेटली यहाँ चाहिँ Xiaomiले Mi Band 7 मा भएको केही एस्पेक्ट्स जस्तै पाई इन्डेक्स अनि ट्रेनिङ इफेक्ट रिभ्यू र रिकभरी सेसन्स जस्तो फिचर्सहरू चाहिँ यहाँ तपाईँले पाउनु हुँदैन। अनि यसमा चाहिँ अल डे ब्लड अक्सिजन अर्थात् SpO2 ट्र्याकिङ पनि छैन। तर यति भन्दै गर्दा तपाईँलाई एउटा क्याजुअल फिटनेस ट्र्याकर मात्र चाहिएको छ भने Redmi स्मार्ट ब्यान्ड प्रो इज नट अ ब्याड अप्सन। प्लस यो फिटनेस ब्यान्डको फराकिलो डिस्प्लेले गर्दाखेरि चाहिँ मलाई यसमा UI नेभिगेट गर्न एकदमै सजिलो लागेको छ। र Xiaomiले चाहिँ यो फर्म फ्याक्टरको लागि आफ्नो सफ्टवेयर पनि एकदमै राम्रोसँग अप्टिमाइज गरेको पाए। टेक्स्ट, आइकन्स अनि विजेट्सदेखि लिएर हरेक UI एलिमेन्ट्सहरू चाहिँ एकदमै वेल अर्गनाइज देखिन्छन् यहाँ। अनि यसले चाहिँ अटोमेटिकली ब्राइटनेस समेत एडजस्ट गर्न सक्छ, जुन चाहिँ फिचर हाम्रो लिस्टको अरू कुनै फिटनेस ब्यान्डमा पनि छैन। यसबाहेक Redmi स्मार्ट ब्यान्ड प्रोले मेरो फिटनेस ट्र्याकिङ टेस्ट पनि मजाले ह्यान्डल गरेको छ, इन्क्लुडिङ अटो वर्कआउट डिटेक्सन एन्ड सच। तर यहाँ डिस्टेन्स ट्र्याकिङ भने चाहिँ स्लाइटली इनएक्युरेट रहेछ अरू ब्रान्ड्सहरूको तुलनामा, र मलाई यसको स्लिप ट्र्याकिङ पनि खासै त्यस्तो रिलायबल चाहिँ लागेन। म सुत्न गएको टाइम र उठेको समय चाहिँ यहाँ एक्युरेटली नै रेकर्ड भए तापनि Redmi स्मार्ट ब्यान्ड प्रोले चाहिँ मेरो अवेक साइकल्सहरू हुन्छ नि त्यो चाहिँ राम्रोसँग रेकर्ड गर्न सकेन। ओके, मुभिङ अन, Xiaomi जस्तै Huawei पनि वेयरेबल इन्डस्ट्रीमा एउटा चलेको नाम हो र यो नयाँ Huawei Band 7 चाहिँ एउटा एकदमै राम्रो बजेट फिटनेस ट्र्याकर अप्सन हो। यहाँ चाहिँ तपाईँले अलवेज अन डिस्प्ले सपोर्ट र हल्का स्लिमर बिल्ड क्वालिटी बाहेक Huawei Band 7 र लास्ट इयरको Huawei Band 6 बीच चाहिँ खासै डिफ्रेन्स चाहिँ पाउनु हुँदैन। त्यसैले तपाईँलाई मैले अघि नै भनेको त्यो दुईवटा अपग्रेड्सको मतलब छैन भने चाहिँ पैसा बचाएर बरु Huawei Band 6 नै लिँदा ठिक हुन्छ, जुन चाहिँ अहिले डिस्काउन्टेड प्राइसमा समेत अभाइलेबल छ। त्यसै गरी Honor Band 6 इज अल्सो अनदर गुड चोइस, किनकि यो र Huawei Band 6 को फिचर्सहरू चाहिँ उस्तै नै छन्। अब लन्चको बेलामा चाहिँ Honor Band 6 मा 24/7 SpO2 मोनिटरिङ र 95 वर्कआउट मोड जस्ता फिचर्सहरू चाहिँ थिएन, तर Honorले चाहिँ सफ्टवेयरको अपडेटबाट यी दुईटै कुराहरू अभाइलेबल गरिसकेको छ। सो मलाई Huawei Band 7 मन पर्नुको वान अफ द मेन रिजन्स चाहिँ यसको डिजाइन नै हो। विभिन्न अट्र्याक्टिभ कलर अप्सन्सदेखि लिएर Huaweiले चाहिँ यहाँ स्ट्र्याप र यो केसको कलर पनि म्याच गरेको छ, जुन चाहिँ एकदमै नै राम्रो देखिन्छ। र मलाई यसको यो स्ट्यान्डर्ड पिन बकल स्ट्र्याप पनि निकै मनपर्छ कम्पेयर टु अरू फिटनेस ब्यान्ड्सको स्पोर्ट्स स्ट्र्याप।
अनि यसबाहेक Huawei Band 7 को फिजिकल बटन पनि निकै काम आउँछ, जस्तै कि म सिम्पल क्लिकबाट नै मेन्यु अथवा होम स्क्रिनमा जान सक्छु, जबकि यो एक्सन्सहरूको लागि चाहिँ अरू यो बटन नभएको फिटनेस ब्यान्ड्सहरूमा चाहिँ धेरैचोटि यताउता स्वाइप गरिराख्नुपर्छ। यस्तो पिन बकल स्ट्र्याप चाहिँ सबैभन्दा जेस प्र्याक्टिकल लाग्छ मलाई। अनि Huawei Band 7 को ब्याट्री लाइफ चाहिँ अरू फिटनेस ट्र्याकर्सको जस्तै भए पनि यसले फास्ट चार्जिङ सपोर्ट गर्छ, जसबाट चाहिँ तपाईँले 5 मिनटको चार्जबाट नै 2 दिनसम्मको ब्याट्री लाइफ चाहिँ पाउन सक्नुहुन्छ। अब डिजाइन र चार्जिङ स्पिड बाहेक यसको हेल्थ एन्ड फिटनेस ट्र्याकिङ एबिलिटिज पनि उत्तिकै नै इम्प्रेसिभ छ। अरू युजुअल फिचर्सहरू बाहेक मलाई यहाँ सबैभन्दा मन परेको चाहिँ हेल्दी लिभिङ भन्ने फिचर हो। यो चाहिँ Xiaomi र फिटनेस ट्र्याकर्समा हुने पाई इन्डेक्स जस्तै हो, तर हार्ट रेट इन्टेन्सिभ एक्सर्साइजेस भन्दा यसले तपाईँको स्लिप साइकल, स्ट्रेस लेभल जस्तो एस्पेक्ट्सहरूलाई पनि मध्यनजर गर्दै तपाईँलाई एउटा जे होस् स्वस्थ लाइफस्टाइल मेन्टेन गर्न सघाउँछ। Huawei को वेल अप्टिमाइज सफ्टवेयरको पनि तारिफ गर्नै पर्छ। Band 7 को UI स्मुथ हुनुको साथसाथै यसको Huawei हेल्थ भन्ने कम्पेनियन एप पनि मैले चलाए मध्येकै वान अफ द बेस्ट नै हो। तर मैले चाहिँ यहाँ एउटा सानो बग भन्ने चाहिँ भेटाएको छु। Band 7ले चाहिँ मेरो वर्कआउट्सहरू आफै डिटेक्ट गरे तापनि त्यसलाई अटोमेटिकली पज या रिज्युम भन्ने चाहिँ गर्न सक्दैन। सो होपफुली Huaweiले यसलाई चाँडै नै फर्मवेयर अपडेटबाट फिक्स गर्छ होला। फाइनली मेरो 2022 को बेस्ट फिटनेस ट्र्याकरको नम्बर 1 चोइस रहेको छ Amazfit को यो Band 7। अब आई नो कि यसको लुक चाहिँ अलिकति बेसिक नै छ, बट मोर इम्पोर्टेन्टली यसको सफ्टवेयर र अरू फिचर्स भने चाहिँ A1 नै रहेका छन्। Amazfit को कस्टम जेप OS सफ्टवेयर इज ग्रेट। यो चाहिँ एकदमै रेस्पोन्सिभ र फिचर रिच हुनुको साथसाथै मलाई यो ब्यान्ड चलाउन पनि निकै रमाइलो लागेको छ। उदाहरणको लागि चाहिँ चेक दिस आउट, म चाहिँ अहिले यो 3वटै फिटनेस ब्यान्ड्सको स्लिप विजेटमा छु। अब Amazfit Band 7ले चाहिँ मलाई मेरो स्लिप डेटा थप डिटेल या यही एउटा सिम्पल क्लिकबाट नै हेर्न दिइरहेछ। अरू ब्यान्ड्सहरूमा चाहिँ यहाँ तपाईँले स्लिपको एप खोलिरहनु पर्ने हुन्छ। यति मात्र नभई यहाँ चाहिँ मैले विभिन्न इन्ट्रिकेट सेटिङ्सहरू पनि ब्यान्डबाट नै एडजस्ट गर्न सक्छु विथआउट युजिङ द फोन। अनि Amazfit Band 7ले चाहिँ Amazon Alexa समेत सपोर्ट गर्छ र फ्रेङ्कली भन्नुपर्दा यो फिचरले चाहिँ सोचे जस्तो 100% अफ द टाइम चाहिँ मजाले काम चाहिँ गर्दैन, बट इट इज देयर एटलिस्ट। ओके, अब सफ्टवेयर अप्टिमाइजेसन त भइहाल्यो। जेप OS को हेल्थ मोनिटरिङ फिचर्स पनि इम्प्रेसिभ रहेका छन्, जस्तै यो वान ट्याप मेजरमेन्ट भन्ने एबिलिटीले चाहिँ तपाईँले आफ्नो हार्ट रेट, स्ट्रेस र ब्लड अक्सिजन लेभल एकैचोटि मेजर गर्न सक्नुहुन्छ। यो बाहेक Amazfit Band 7ले चाहिँ तपाईँको हार्ट रेट, स्ट्रेस र SpO2 पनि 24 घण्टा मेजर गर्न सक्छ र मलाई यसको स्लिप ट्र्याकिङ पनि रिलायबल नै लागेको छ। फिटनेस ट्र्याकिङ तर्फ चाहिँ यहाँ तपाईँले 120वटा टोटल एक्सर्साइज मोड्सहरू पाउनुहुन्छ र यसमा अटो वर्कआउट डिटेक्सन र अटो पज जस्तो विशेषतामा चाहिँ केही पनि समस्या मैले भोगिनँ। अनि Amazfit Band 7 को ब्याट्री लाइफ पनि अरू फिटनेस ब्यान्ड्सहरू भन्दा चाहिँ औसतमा 20% जति बेटर भएको चाहिँ मैले पाएँ। ओके, सो यही नै थिए बेस्ट बजेट फिटनेस ट्र्याकर्सको लागि मेरो टप पिक्सहरू। मैले सुरुमा भने जस्तै बजेट स्मार्ट वाचले चाहिँ अब बजार झ्याप्पै टेक ओभर गर्दा 2022मा अझै पनि राम्रो फिटनेस ट्र्याकर्सहरू वर्थित छन् जस्तो लाग्छ। सो यदि तपाईँ फ्यान्सी डिजाइनको सट्टामा भरपर्दो हेल्थ र फिटनेस मोनिटरिङ फिचर्सहरूसँगै स्मुथ सफ्टवेयर एक्सपिरियन्स खोज्दै हुनुहुन्छ भने चाहिँ म बजेट स्मार्ट वाचको सट्टा फिटनेस ब्यान्ड्स नै लिने सल्लाह दिन चाहन्छु। सो गाइज, द्याट इज अल फर दिस भिडियो। तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने चाहिँ तल त्यो लाइक बटन थिचेर हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।